अनिश तामाङको पेशागत हैसियत ओजिलो छ। उनी नेपालको पहिलो बडी पेन्टर हुन्, अब्बल मेकअप आर्टिस्ट पनि। विभिन्न अन्तर्राष्ट्रिय पर्वमा मिस नेपाल इन्टरनेशनल शुभेच्छा खड्का, मिस नेपाल अर्थ प्रिया सिग्देल लगायतको बडी पेन्टिङ गरेका छन्। पेसामा सक्षम छन्, जीवनमा सफल छन्, तैपनि विभेदको शिकार छन्। कारण उनी समलिङ्गी हुन्। कसैले कसैमाथि कुनै पनि बहानामा गर्ने विभेदलाई कानूनले वर्जित गरेको छ, तर समाजमा जात, लिङ्ग, वर्ण, कद लगायतका आधारमा उचोनिचो गर्ने एक जमात छ जो प्राकृतिक रूपमा प्राप्त शारीरिक तथा लैङ्गिक बनावट र भावनामाथि मजाक उडाएर अनिसहरूको क्षमतालाई कमजोर बनाउन उद्यत छ। आफ्नो लैङ्गिक पहिचानमा अनिसलाई पीडा छैन, परिवारलाई पनि अस्वीकार छैन, तर टाउको दुखाइरहेको छ समाजको एउटा तब्का र अनिसको प्रगतिमा तगारो बनेर उभिरहन्छ बारबार। जति पनि सोसियल मिडिया प्लेटफर्ममा मैले मेरो भिडियोजहरू फोटोजहरू हाल्छु, स्पेसली टिकटकमा, सो टिकटकको माध्यमबाट चाहिँ नेगेटिभ कमेन्ट चाहिँ धेरै नै आइरहेको हुन्छ होइन। नाना थरीको उहाँले शब्दहरू युज गर्नुहुन्छ, उहाँले एकदम भल्गर शब्दहरू पनि युज गर्नुहुन्छ होइन। सो टिकटकको माध्यमबाट चाहिँ धेरै नै आइरहेको छ बिकज टिकटक जेनरली धेरै मान्छेको रिच आउटमा छ। स्कुल जीवनदेखि समाजको विभेद बेहोर्दै, दुनियाँको दुर्वचन सहँदै सङ्घर्षको पाइला चालेकी रुबिना तामाङले मेकअप आर्टिस्टको पहिचान बनाएकी छिन्। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको हकितका लागि काम गरिरहेको क्रुसेड नेपाल नामक संस्थाकी अध्यक्ष पनि हुन्। तर ट्रान्सजेन्डर वेमन भएकै कारण विभेद गर्नेहरू उनको क्षमताको प्रशंसा गर्न चाहँदैनन्। अब एउटा छोरी मान्छे भएर पनि किन पछि गएर छोरा भन्नु परेको, अथवा मेल मेल पनि अहिले विवाह हुने रे, फिमेल फिमेल पनि विवाह हुने रे, एलजिबिटीआई कम्युनिटीले कम्युनिटी रे भनेर होइन, त्यो जुन हामीले डिस्क्रिमिनेसनहरू भोग्नु परिरहेको छ हामीलाई, त्यही हो अरू सर उहाँहरू जस्तै मेल फिमेल सर चाहिँ बाँच्नु पऱ्यो रे, जस्तै हाम्रो आइडेन्टिटी भए पनि त्यो आइडेन्टिटीलाई लुकाउनलाई बच्चैबाट होइन, एउटा यो मन मस्तिष्कबाट आएको कुरालाई हामीले, यो मन मस्तिष्कले अराएको कुरालाई हामीले कहिले पनि त्यो जति दबिन्छ दबियौँ होइन, अब दबिन नसक्ने कन्डिसनमा आयौँ त हामी यो टिन एज पार गरेसँगै, त्यो भएको भएर चाहिँ यो सोसाइटीमा बाँच्न चाहिँ एकदमै धेरै गाह्रो छ हामीलाई। हाम्रो पाइला पाइलामा चाहिँ हामीलाई डिस्क्रिमिनेसन भइरहेको हुन्छ। आफू क्वेयर भएको पहिचान सार्वजनिक गरेरै कार्तिक छेत्रीले 5 वर्षदेखि ठमेलमा पिङ्क टिफनी नामको रेस्टुरेन्ट चलाएका छन्। 8-10 जनालाई रोजगारी दिएका छन्। अहिले निषेधाज्ञामा रेस्टुरेन्ट बन्द छ। व्यक्तिगत सङ्घर्ष र क्षमताले कार्तिक सफल छन्, जीवनको यो मोडमा सन्तुष्ट पनि छन्। तर लैङ्गिक पहिचानका आधारमा विभेद गर्ने मान्छेहरू देख्दा उनलाई दिक्क लाग्छ। समाजले बनाउने गरेको दृष्टिकोणमा राज्यको प्रमुख दोष देख्छन् उनी। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूलाई पहिचान दिन राज्यले किन वञ्चित गरिरहेको छ, उनको मूल प्रश्न यही छ। मेरो साथीहरू छन् त, म सर्कलमा इन्भल्भ छु नि त, अब सबै कुराहरू थाहा हुन्छ नि त हाम्रो साथीलाई गाह्रो भइरहेको, स्टिल अब इभन मलाई पनि कति कुरामा गाह्रो भइरहेको हुन्छ होइन। अनि छ धेरै कुराहरू छ, खास हाम्रो एकदमै भनेको चाहिँ त्यही ल हो, लको कुरामा, जस्तो हाम्रो गे म्यारेज लिगल भइसकेको छैन नेपालमा, अनि सिटिजनसिपको व्यवस्था पनि छैन, त्यो चाहिँ एकदमै गाह्रो छ। अब सिटिजनसिप नै छैन भने त अब के अरे गभर्मेन्ट जबहरूमा अप्लाई गर्न नै पाउँदैन होइन। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायले समाजमा सम्मान साथ बाँच्न पाउन कानुनी प्रावधानसँगै सामाजिक जनचेतना आवश्यक छ। यसमा राज्यकै अग्रसरता र हस्तक्षेपको खाँचो छ, तर राज्यलाई उनीहरूको प्रश्न छ पहिचान र आत्मसम्मानका लागि पनि कहिलेसम्म लडिरहनुपर्ने, तर उनीहरू लड्न छाडेका छैनन्। यो जुन महिनालाई प्राइड मन्थ अर्थात् गौरव महिनाको रूपमा मनाइरहेका छन्। यो वर्ष निषेधाज्ञा भएकाले उनीहरू सामाजिक सञ्जालबाटै सकारात्मक सन्देश प्रवाह गरिरहेका छन्। समाजमा अझै पनि पहिचान लुकाउन बाध्य भएकाहरूलाई अगाडि आउन अपिल गरिरहेका छन्। सन् 1969 भएको इस्टर्न वाल विद्रोहको सम्मान गर्दै एलजिबिटीक्यू समुदायले प्रत्येक वर्ष प्राइड मन्थ मनाउने गरेको छ, जुन विद्रोह अमेरिकामा समलिङ्गी मुक्ति आन्दोलनका लागि सहयोगी बिन्दु थियो।